Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. के गर्ने भने यसको एकदम सजिलो छ कि गाह्रो त्यस्तो छैन है सोलुसनहरु निकाल्न पनि प्रोसेसमा कुनै फर्मुला चाहिँदैन चेन रुल भनेको कसरी गर्ने भने म यहाँ गरेर देखाउँछु सोलुसन एकदम सजिलो छ है यो जस्तो हाउ मेनी पाउन्ड्स भनेको छ भने नि जे फाइन्ड गर्नुपर्ने छ नि त्यसलाई नै सपोज गर्ने के जे फाइन्ड गर्नुपर्ने छ नि त्यसलाई सपोज गर्नु लेट x pound equals to pound sterling को यस्तो सिम्बल दिन्छ ओके पाउन्ड x pounds equals to हामीले यो 1000 रुपैयाँ हैन त 100,000 रुपैयाँ हो भयो अब यो RS राइट ह्यान्ड साइडमा छ नि अब लेफ्टमा लेख्ने के RS हामीले के राइटमा लेख्यो अब लेफ्टमा लेख्ने यहाँ माथि रिलेसन दिएर हुन्छ छ RS 149.30 equals यो पाउन्ड अब राइटमा जान्छ के पाउन्ड आयो हजुर अब बाइ चेन रुल हामी के गर्छौं भने दुईटैलाई मल्टिप्लाई गर्छौं लेफ्ट को लेफ्ट राइट को राइटमा मल्टिप्लाई बाइ चेन रुल के गर्ने लेफ्ट को लेफ्टमा मल्टिप्लाई गर्ने राइट को राइटमा मल्टिप्लाई गर्ने x इन्टु कति हुने भयो 149.30 इक्वल्स अनि 100,000 into 1 यानी x को भ्यालु आउँछ therefore x equals to कति हुने भयो र क्याल्कुलेटर युज गर त 100,000 by 149.30 कति आयो त भन त कति आउँछ 669.79 669.79 that's your answer finish लेख्ने अब hence सक्यो 3 मार्क्स मा आउँछ के यस्तो hence तर डलर मा है यो पाउन्ड स्टर्लिङ so hence कति भयो त 669.79 pounds are equivalent to 100,000 RS सक्यो यो आन्सर हाम्रो फेरि म भन्छु हजुर सर त्यो जुन चाहिँ निकाल्नु पर्ने हो त्यसलाई चाहिँ x त्यो x मानेर गर्ने हो जे फाइन्ड गर्नुपर्ने छ त्यसलाई x मान्ने अनि सजिलोको लागि जहिले पनि त्यो x लाई लेफ्टमा राख्ने के लेफ्टमा राखेर गर्यो सजिलोको लागि लेफ्टमा राख्दिने त्यसलाई अनि सजिलो यहाँ मल्टिप्लाई गर्दै जाने अनि जहिले पनि लेख्दाखेरि x पाउन्ड यदि लेफ्टमा छ भने अब अर्को चाहिँ पाउन्ड राइटमा जानुपर्छ कि वन साइडमा रिपिट गर्नु हुँदैन के यस सर RS राइटमा छ भने अब लेफ्टमा आउँछ कि चेन रुल भनेकै त्यही हो कि अल्टरनेट लेख्दै जाने अर्को पनि म गरेर देखाउँछु है त हजुर बुझिरहेछौ सबैले एकदम सजिलो च्याप्टर छ यो म अरु पनि क्वेशनहरु गरेर देखाउँछु एउटा क्वेशन अर्को पनि हेरौं सो 2 नम्बर हेरौं न है त ल नम्बर 2 हेर त म क्वेशन लेख्छु यहाँ क्वेशन नम्बर 2 if के छ RS कति छ 50,800 are converted into Japanese yen Japanese को रुपैयाँलाई yen भन्छ at कुन रेटमा त 10 yen equals RS 9.76 what will be the amount in
जापानिज करेन्सी हामीले 50,800 लाई जापानिज करेन्सीमा चेन्ज गर्ने भने कति एन आउँछ अरे भनेर भनेको छ, अरु केही पनि हैन। सो अघि बुझे अनुसार गरौँ सोलुसन। एकदम सजिलो छ यो, क्याल्कुलेटर चाहिन्छ, क्याल्कुलेटर भयो भने पुगिहाल्छ, रेट उले दिइराकै हुन्छ। सो के गर्ने, लेट सर त्यो जापानिज 10 n इक्वल टु नेपाली त्यो 9.76 हो। सो x n इक्वल्स टु हामीले के गर्ने, x n इक्वल्स टु n थाहा छैन हामीले निकाल्ने हो। x n इक्वल्स टु कति त 50,000 लाई हामीले 50,800 लाई कन्भर्ट गर्ने हो नि त। rs कति भयो, x n इक्वल्स टु 50,800 के यसको भ्यालु निकाल्ने हो नि, यसलाई हामीले x मान्यो हो के। अब n यता लेफ्टमा लेखिसकेपछि राइटमा जानु पर्यो। सो अब के गर्ने, राइटमा rs छ, लेफ्टमा rs लेख के। rs 9.76 इक्वल्स टु कति छ 10 n हो। ठीक है, n लेफ्टमा छ राइटमा आउँछ के, राइटमा rs छ लेफ्टमा rs हुन्छ। बाइ चेन रुल गरौ, बाइ चेन रुल गरे एन्सर आइहाल्छ। के भने इन्टु गर्दिने, लेफ्ट लेफ्टमा इन्टु गर्ने, 9 इन्टु x इन्टु 9 इक्वल्स टु कति 50,800 इन्टु 10। देयरफोर x इक्वल्स टु कति आयो 50,800 इन्टु 10 बाइ 9 कति आयो भन कति आउँछ। कति आयो, डिवाइड गरो 52,049. 52,049.18. 52,049.18 हजुर सर, यति एन्स आयो के, त्यही लेख्ने। हेन्स कति भयो त 50,800 भनेको 52,400 52,049.18 एन्स हुने रहेछ के। हामीले यति रुपैयाँ 50,000 रुपैयाँलाई नेपाली रुपैयाँलाई चेन्ज गर्ने भने जापानिजमा कति हुन्छ 52,049.18 हुन्छ के। बुझिरा जापानिज चाहिँ थोरै हो सर, नेपाली हैन। उसको करेन्सी छ नि त, यहाँ छ त हेर। हजुर हाम्रो 9 रुपैयाँ भनेको उसको 10 रुपैयाँ हुने रहेछ नि त। यहाँ हेर 9.76 भनेको 10 रुपैयाँ हुने रहेछ नि त। हाम्रो 10 रुपैयाँ भनेको, हाम्रो 9 रुपैयाँ भनेको उसको 10 रुपैयाँ हुन्छ नि त। अलिकति हाम्रो चाहिँ उसको भन्दा बढी छ भ्यालु। ल अब एउटा क्वेशन अर्को एउटा सिम्पल यस्तै खाली गरौँ, त्यसपछि अलिअलि बिस्तारै त्यो अरूमा जाउँला। नम्बर 3 हेर त कि अर्को, ल 4 गरौँ बरु, 3 छोडिदिन्छु ल। हजुर कुन नम्बर, हजुर क्वेशन नम्बर 4 चाहिँ यहाँ मैले नम्बर लेखिन, ल 4 लेखिदिन्छु नि। क्वेशन नम्बर 4 गरे सबै त किन गर्नु हैन। सो if a calculator is अलिक फरक, if a calculator is worth अलिक फरक छ यो, worth 15 pence, 5 pence are worth 2 books, 7 books are worth कति छ 18 record files, how many calculators are worth 90 record files.
सोलुसन अब हेर है के भनेको छ यसको सोलुसन हेरौँ त एउटा क्याल्कुलेटरको प्राइस जति नै 15 वटा पेनको प्राइस रहेछ के 5 पेन्सको प्राइस र 2 बुक्सको प्राइस सेम रहेछ हैन सो 7 बुक्सको प्राइस 8 रेकर्ड फाइल्सको सेम छ सो हाउ मेनी क्याल्कुलेटर्स हामीले निकाल्नु पर्ने छ सो क्याल्कुलेटर निकाल्नु पर्ने छ भने के गर्ने त त्यही मान्ने लेट x क्याल्कुलेटर्स जे निकाल्नु छ त्यसलाई सपोज गरेर क्याल्कुलेटर्स इक्वल्स 90 record files okay ना हो सर लेखा यहाँ cost of x calculators equals cost of यसरी लेखौं अनि त्यसपछि के भनेको छ यहाँ अब क्याल्कुलेटर हामीले लेख्यौं लेफ्टमा रेकर्ड फाइल हेर रेकर्ड फाइल कहाँ लेख्यौं 90 यो लेखिसक्यौं अब हेर्ने रेकर्ड फाइलहरु कहाँ हुन्छ के यहाँ छ सो cost of 18 record files equals के दिया छ 7 books बुक्स हामीले लेखिसक्यौं राइटमा फेरि लेफ्टमा बुक खोज्नु पर्यो बुक कहाँ छ यहाँ यो राइटमा जे छ लेफ्टमा चाहिँ त्यो नै लेख्नु पर्ने हुन्छ हो cost of 2 books equals cost of के छ त 5 पेन अब 5 पेन यहाँ लेखिसक्यौं अर्को पेन आउँछ फेरि भेटिहाल्छ cost of 5 पेन एकचोटी लेफ्टमा लेख्ने अर्कोचोटी राइटमा लेख्ने पेन कति आयो त cost of 15 पेन्स cost of 15 पेन्स इक्वल्स टु यहाँ यो 15 कति भयो त cost of 1 क्याल्कुलेटर सो ठ्याक्कै जहाँबाट सुरु गर्छौ नि त्यही एन्ड हुन्छ के यो बुझ्ने तरिका हो के बाइ चेन रुल है अल्टरनेट लेख्दै जाने कि अब इन्टु गर्ने लेफ्टको सबै इन्टु गरौँ x इन्टु 18 इन्टु 2 इन्टु 15 राइटको सबै इन्टु गरौँ कति हुन्छ 90 इन्टु 7 इन्टु 5 इन्टु 1 देयरफोर x को भ्यालु कति आयो काट्दिउँ न यसलाई 90 इन्टु 7 इन्टु 5 by 18 into 2 into 15 हैन यो काट्न पाइन्छ यो 5 भयो हैन यो 5 रिजा हुन्छ हैन 17.5 कति आउँछ 17.5 हो र 35 हैन होला 35 by 16 हुन्छ 35 by 6 अलमोस्ट कति आउँछ अलमोस्ट 6 आउँछ अलमोस्ट 6 हो किन यो क्याल्कुलेटर भनेको त नम्बर त्यो प्वाइन्टमा आउँदैन नि अलमोस्ट 6 लेख्ने 5 point समथिङ आउँछ हैन 5 point यो एक्चुअली कति आइराछ 5 point कति आयो 835 हेन्स के भयो त required number of calculators equals 6 approximately लिखने के approximately है 6 भयो हाम्रो आन्सर क्याल्कुलेटर्स यसरी चाहिँ हामी सल्भ गर्न सक्नेछौँ बुझिरहेछौ अहिलेसम्म बुझेकै छ 6 पछाडि के लेखेको सर त्यो हजुर 6 पछाडि के लेख्नु भएको एप्रोक्सिमेटली हो एप्रोक्सिमेट लेखे हो के एप्रोक्स हो कि एप्रोक्सिमेटली भने के एप्रोक्सिमेटली 6 लेखेको
ठीक छ ओ पछि एउटा अब गरौँ अर्को क्वेशन पनि गरौँ फरक होला तिमीहरू सक्छौ म हाइट 6 छोडिदिन्छु 7 मा जान्छु ल नम्बर 7 हेर 7 नम्बर अलिक फरक अनि गरेर आउने बाँकी एक्सप्रेस के भनेको छ एक्सप्रेस द रेट of pound sterling को सिम्बल हो 5 pounds for LBS हुन्छ BS बुकमा छ IBS in rupees per kg if 1 pound is equals to RS 78.15 sorry 2.2 BS IBS हो equals to 1 kg 1 kg यति छ भने हामीले के गर्नु पर्यो रे यसलाई चाहिँ के छ रेट हाम्रो केमा दिइराछ त्यहाँ हेर त रेट चाहिँ के दिइराछ पाउन्ड पर IBS पाउन्ड स्टर्लिङमा दिइराछ त्यसलाई रुपीजमा चेन्ज गर्नु पर्यो के जस्तो लन्डनमा तिमी जाँदाखेरि त्यो रेट चाहिँ उसको लन्डनको प्राइसमा देखिराउँछ अब हामीले के गर्छौं यसलाई नेपालीमा चेन्ज गरेर बुझ्नु पर्यो नि त के हो 5 पाउन्डको निकाल्नु सो 5 अब यसमा के गर्ने भने यसमा हाम्रो रेट चाहिँ के छ करेन्सी पाउन्ड स्टर्लिङमा छ अब हामीले नेपालीमा पर केजी कति पर्ने रहेछ भन्ने बुझ्नु पर्यो के यो अलिक फरक खाले छ त्यही भएर मैले गरे सो क्वेशन त बुझ्यो नि उले चाहिँ पाउन्ड स्टर्लिङमा दिइराख्यो रेट 1 सो IBS भनेको पर IBS भनेको कति रहेछ त पाउन्ड स्टर्लिङ 5 सो अनि पर केजी चाहिँ कति रुपैयाँ पर्छ भनेर निकाल्नु पर्यो के त्यस्तो केसमा हामी चाहिँ अलिक फरक तरिकाले गर्नुपर्छ यो रेट वाला पनि सोध्छ हैन जाँचमा के गर्ने भने ल मानिदेऊ कि लेट x RS x भनेको x रुपैयाँको 1 केजी हुन्छ रे हामीलाई थाहा छैन नि 1 केजी को हामीले रेट निकाल्ने हो नि त पर केजी कति पर्छ भनेर हैन 1 केजी को RS 1 हुन्छ रे अब केजी यहाँ आइसक्यो केजी यहाँ लेखे केजी को रेट हेर 1 केजी कस्तो कति हुने रहेछ 2.2 IBS हैन त्यसपछि फेरि IBS यहाँ लेखिसक्यो फेरि IBS खोज्नु IBS कहाँ छ कहाँ छ IBS यहाँ छ नि त IBS 1 IBS को कति हुने रहेछ 5 पाउन्ड स्टर्लिङ 5 पर्ने रहेछ पाउन्ड स्टर्लिङ यहाँ खोजिसक्यो फेरि पाउन्ड स्टर्लिङ खोज्नु पर्यो कहाँ छ पाउन्ड स्टर्लिङ अर्को बनाऊ pound RS pound equals to RS 78.1 जहाँबाट सुरु गरेको थियो त्यही आयो है RS बाट सुरु गरे RS आयो हो भाइ चेन रुल ल हेर कति हुन्छ इन्टु गर्दियौ सबै लेफ्ट को लेफ्टमा राइट को राइटमा x into 1 into 1 into 1 equals to कति हुने भयो 1 into 2.2 into 5 into 78.15 so therefore x equals to कति हुने भयो x equals to यो इन्टु गर त 2.2 into 5 into 78.15 ल भन कति आयो
कति आयो भन 859.65 859.65 भनेपछि हाम्रो हेन्स कति हुने भयो त आरएस कति पर्ने रहेछ 1 केजी को कति पर्ने रहेछ इट कस्ट द रेट इज के त नेपाली रुपीमा रेट कति हुने भयो रेट कति हुने भयो 800 आरएस 859.65 पर केजी 1 केजी को 859.65 रुपीज पर्ने रहेछ के नेपालीमा बुझ्यो नि त कन्भर्ट गर्यौ के हामीले 1 केजी किन्यो भने नेपाली रुपैयाँ कति पर्ने रहेछ 859.65 जबकि उले आईबीएस पाउन्ड मा दिँदाखेरि उसको रेट कति थियो 1 आईबीएस को कति पर्ने रहेछ 5 पाउन्ड पर्थ्यो कि यो चाहिँ हो मिनिङ ठीक छ एउटा यस्तो अर्को खाले पनि गरौँ क्वेशन नम्बर 9 हेर त जाँचमा सोधेको छ भने त्यही गरौँ क्वेशन नम्बर 9 65 मा सोधेको छ 2065 मा सोधेको क्वेशन छ बरु यो गरौँ के छ त if RS 126.36 equals 1 pound sterling अनि 50p पेन सोध्यो हामीले पैसा भने जस्तै उनीहरुको इन्क्लुड छ सानो युनिट 3.52 मार्क्स अर्को 4.8 franc equals to $1 3.9 1 marks equals to $1 हैन find the arbitrary rate of exchange between France and Kathmandu हामीले नेपाली रुपीस र यो फ्रान्सको रुपीसँग कस्तो कुन रेटमा चेन्ज हुन्छ भनेर निकाल्नु पर्यो है अब हेरौं यो सोलुसन गर्दाखेरि रेट निकाल्नु पर्ने छ है यस्तो जाँचमा सोधिरहेछ ध्यान दिने रेट निकाल्दाखेरि के गर्ने सजिलो भने 1 इक्वल्स टु सपोज जस्तो हामीले के गर्छ भने यसमा चाहिँ हामीले मान्यौ कि नेपाली रुपैयाँ थाहा छैन नि त सो लेट RS x equals to 1 चाहिँ फ्रान्सको रुपीस फ्रैंक हुने भयो के 1 फ्रान्स रुपीस इक्वल्स टु हाम्रो x रुपीस नेपाली रहेछ अब फ्रान्सको हेर त फ्रान्सको कहाँ छ यो फ्रैंक कहाँ छ फ्रैंक इक्वल्स टु 4.8 फ्रैंक इक्वल्स टु कति हुने रहेछ $1 अब फेरि डलर खोज डलर कहाँ छ $1 इक्वल्स टु कति हुने रहेछ 391 मार्क्स हैन 3.91 मार्क्स हो हैन र त्यसपछि अब यो भनेको के त मार्क्स त हाम्रो कति छ 3.9 भनेको मार्क्स चाहिँ खोज्नु पर्यो मार्क्स कहाँ छ 3.9 मार्क्स हुने रहेछ यो मार्क्स भनेको फेरि अब हामीले केमा निकाल्नु पर्यो त पेन यहाँ छ 3.9 भनेको 50 पेन्स भनेको त्यो अनि अर्को यो मार्क्स यहाँ छैन 3.5 2 मार्क्स भनेको कति रहेछ
3.52 मार्क भने कति रहेछ 50 p हैन पेन्स अनि सो तिम्रो के हुन्छ भने पेन्स भनेको एक्चुअली 50 पेन्स भनेको $0.5 हो के पाउन्ड स्टर्लिङ 50 पेन्स भनेको $0.5 है जस्तो 50 पेन्स भनेको पेन्स इक्वल्स टु 0.5 1 पाउन्ड हुन्छ रे अर्थात भनौं न 100 पेन्स भनेको $1 हो के यो चाहिँ थाहा पाइराख्नु पर्छ सो हामीले के लेख्न पायौं यहाँ 100 p भनेको 1 पाउन्ड स्टर्लिङ हो कि यो थाहा पाइराख्नु पर्छ है रिमेम्बर त्यसपछि $1 भनेको कति रहेछ त फेरि यो चाहिँ थाहा पाउने है यो चाहिँ सम्झिराख्ने 100 पेन्स भनेको $1 हुन्छ हाम्रो 100 रुपैयाँ भनेको 100 पैसा भनेको 1 रुपैयाँ भए जस्तै हो $1 को रुपैयाँ कति छ यहाँ आएर 126.36 ल बाइ चेन रुल गरेर त कति आउँछ x इक्वल्स टु कति हुने भो 1 into 1 into 3.91 into 50 into 1 into 126.36 by कति आयो त 4.8 into 1 into 3.52 into 100 into 1 ल भन कति आयो गरेर भन कति आयो कति आउँछ एनीबडी कति आयो भन 9 नम्बर को गर्नु छिट्टो भन 14.62 आउँछ हो क्याल्कुलेसन गर आउँछ कति 14.62 14.62 आउँछ आरएस 14.62 यही भयो हाम्रो एन्सर आयो 14.62 आयो सर सो यो भयो हाम्रो एन्सर अब यो मैले 9 नम्बर सम्म गर्दिया छु बाकी तिमीहरुले गरेर आउनु पर्यो एकदम सजिलो छ यो गर्नु पर्यो प्र्याक्टिस गर्नु मिल्छ अरु पनि ट्राई गरेर आउने बाकी चाहिँ अब हामी नेक्स्ट क्लासमा गर्छौं केही छ सोध्नु पर्ने भन त्यसमा यो चाहिँ एउटा सम्झिनु पर्छ है यो जुन मैले 100 पेन्स लेखेको छु नि जस्तो 100 पैसा भनेको हाम्रो 1 रुपैयाँ हुन्छ नि त्यस्तै हो है यहाँ चाहिँ यो लाइन सम्झिनु है यो लाइन सम्झिनु ल अब अटो कट हुने भएकोले थ्यांक यू सो मच मैले भनिहाले टेक केयर एन्ड प्र्याक्टिस चाहिँ गरिराख्नु है यो चाहिँ सम्झिनु पर्छ है रिमेम्बर है यो नदिन सक्छ बुकमा रिमेम्बर है थ्यांक यू सो मच ओके बाय Have a good day. Bye. Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.